कात्रो किन्दा पनि भ्रष्टाचार गरेर खाने चम्चे सूचीकार कुचीकार ओरपरका नातादातालाई त्यो पदमा राखेर आफ्ना विरोधीहरूलाई तर्साउने काममा प्रधानमन्त्री र यो सरकार लाग्यो। भर्खर चुनाव हारेको मान्छेलाई फेरि माथि ल्याउनु पर्ने अरे, त्यसलाई नलैकन पार्टी नै नचल्ने अरे, आफू भ्रष्टाचार गरेर टन्न सन्तान दर सन्तानलाई पुग्ने सम्पत्ति जोहो गर्ने अनि जनतालाई दुःख दिने काममा सरकार लाग्यो देख्दा हामीलाई पनि अचम्म लागेको छ। वामदेव गौतम पनि मलाई त एकदम हट्टी स्वभावको इमान्दारै नेता होला, पार्टीमा दरो भूमिका होला भन्ने लागेको थियो। उहाँ पनि कसैले नचाउँदा स्फोट र नाचिहाल्ने नेता हुनुहुँदो रहेछ। नेकपा माओवादी र नेकपा एमालेलाई हिजो सोलुसन लाएर लसुन लाएर जोडिएको थियो, त्यो धेरै टिक्ने अवस्था देखिएन। सचिवालय हेर्नुहोस्, एउटा दलित, एउटा महिला, एउटा जनजाति, एउटा पिछडिएको वर्ग मधेसको मान्छे कोही छैन। आफू बाहुनहरू 500 जना बस्नु भएको छ, हुन त म पनि बाहुनै हुँ। ओली माधव नेपाल र प्रचण्डलाई कसरी मैले सक्ने अब भन्ने प्लान बनाउँछन् अनि कार्यकर्ता फुर्र त्यसैको पछि हिँड्छन्। आज सांसदहरूको काम मान्छे अपहरण गर्न हिँड्ने हो, गाई गोठ र भैँसी गोठको उद्घाटन गर्न मन्त्रीहरू हिँडेका छन्, काम छैन। अनि जनतालाई यिनीहरूले केही गर्लान्? तपाईँलाई विश्वास छ यो सरकार नालायक हो? हाम्रा नेपालका यी माननीय मन्त्रीहरू मुख्यमन्त्रीहरूलाई के लागेको रहेछ भने हेलिकप्टरको पछाडि सिंह या पङ्खामा हिँड्दै गयो भने कोरोना भाग्छ हावाले भन्ने लागेको छ। त्यो भ्रममा तपाईँहरू नपर्नु। एउटा मुख्यमन्त्रीले 3 दिनसम्म एक ठाउँमा हेलिकप्टर राखेर बसेको मैले देखेको छु। यो भन्दा उल्फाको धन फुपूको श्राद्ध के हुन सक्छ? ओम्नी ग्रुपबाट किनिएका किट्सहरू नै नक्कली किट्स प्रयोग गरेर नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड गरिएको छ। बालुवाटार र भैँसे पार्टी, त्यसपछि कोटेश्वर माधव नेपालको महादेव मन्दिर नेरको घरमा जनताका बारेमा छलफल छैन, आफ्नो सत्ताका बारेमा र पार्टीको बारेमा छलफल छ। 5 वर्ष गर भने जनताले दिँदा पनि काम गर्न नसक्ने नालायकहरू अब जनताका अगाडि के भनेर भोट माग्न भोलिका दिनमा जान्छन्। खाने बेलामा सबै ओम्नी पनि खाने, यति पनि खाने, व्हाइट बडी पनि खाने, त्यसपछि एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस पनि खाने, अनि ठेकदारका नाउँमा मार्सी चामल पनि एक ठाउँमा गएर खाने, अनि अप्ठ्यारो पर्दा चाहिँ गल्ती गरे माफ दिनु, सब मिलेर जाउँ, फेरि त मिलेर खाउँला न भन्ने। योले मुलुक चल्दैन। यिनीहरूको यो लडाइँ खानको लडाइँ हो, भ्रष्टाचार गर्नको लडाइँ हो, नेपाली जनता पक्षको लडाइँ होइन। र यो एकता टिक्दा पनि टिक्दैन। लेखेर राख्नुहोस्। मानव अधिकारलाई आफ्नो अन्तर्गत ल्याउने विधेयक संसदमा पेश गर्न खोज्छ प्रधानमन्त्री। कोरोना लाग्ने बित्तिकै सबभन्दा पहिला काङ्ग्रेसले अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा ल्याएको होइन? शेरबहादुर देउवाले सबभन्दा पहिले सरकारलाई सहयोग गर्न 50 लाख पैसा दिएको होइन? अनि यसरी दुरुपयोग गर्ने, ओम्नीका नाउँमा त्यो पनि भ्रष्टाचार गर्ने। बाउलाई उपचार गर्न जाँदा पनि भ्रष्टाचार नै गर्छन् जस्तो लाग्न थाल्यो यो सरकारको। अरू यिनीहरूसँग केही दृष्टिकोण छैन। उहाँको सत्ता गर्लाममा ढल्दाखेरि म चाहिँ कसरी बाँच्ने बाबा? औषधि पनि छैन कि मैले भर्खर 2टा अपरेसन गरेँ, त्यतिखेर ओम्नी आउने हो कि होइन, यति आउने हो कि होइन, अर्को तपाईँको यो 33 किलोवाला आउने हुन् कि होइनन्, त्यो के अरे ठेकदार, त्यो मार्सी चामल खुवाउने कहाँ पुग्ने हो? त्यो मात्रै चिन्ता छ उहाँहरूलाई, देशको चिन्ता छैन। दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समयको राजनीतिक परिवेशका बारेमा विशेष कुराकानी गर्नको लागि हामीसँग नेपाली काङ्ग्रेसका रामहरि खतिवडाजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई PNB खबर.com मा। धेरै धेरै धन्यवाद सर। आराम हुनुहुन्छ? म ठिकै छु अहिले। के छ कोरोनाले तपाईँको निर्वाचन क्षेत्रमा कस्तो असर गरिरहेछ? म ओखलढुङ्गाबाट संविधान सभाको सदस्य हुँ। मैले ओखलढुङ्गामा अहिले आजका मितिसम्म प्रदेश नम्बर 1 सबभन्दा बढी कोरोनाबाट सङ्क्रमित क्षेत्र हो। तर संयोग ओखलढुङ्गामा आजसम्म एउटा बिरामी परेका छैनन् र म सबैलाई अनुरोध गर्न चाहन्छु एकजना बिरामी कोरोना कार्ड नदेखियोस्, नभेटियोस्, नछोस् पनि। यो लकडाउन हुने बित्तिकै म सर्वप्रथम ओखलढुङ्गा गएँ। केही मास्कहरू, सेनिटाइजरहरू र अन्य सामग्रीहरू मैले स्थानीय तहका जनप्रतिनिधिहरू र प्रमुख जिल्ला अधिकारी लगायत सबैलाई राखेर वितरण गर्ने काम गरेँ। अहिले काठमाडौँमै रहेर मान्छेहरूको उद्धार गर्ने काममा लागि छ। आज मात्र जुम्लामा 6 जना साथीहरू त्यहाँ बसिरहनु भएको छ। त्यहाँको सांसदसँग कुरा गरेँ, त्यहाँको मेयरसँग कुरा गरेको छु। तिनीहरूलाई खाना बस्ने व्यवस्था गर्ने कि यहाँ ल्याउने भनियो भने बागलुङमा झन्नै 32 जना साथीहरू हुनुहुन्छ। त्यहाँको सिड्युललाई भनेर गाडीको पासको व्यवस्था भएको छ र स्थानीय त्यहाँका नेताहरूलाई भनेर आज हाम्रो लिखु भन्ने गाउँपालिकामा आउने कामहरू भएको छ। सबै साथीहरूको एकदम प्रेसर छ। कोही जुम्लामा, कोही दैलेखमा, कोही तपाईँको मकवानपुरमा, कोही सङ्खुवासभामा, कोही इलाममा, कोही यसरी मान्छेहरू लकडाउनमा फँसेका छन्। सबै घर जान चाहन्छन्। हामीले सेल्फ क्वारेन्टाइनमा बस्नका लागि तिनीहरूलाई जाँच गरेर, हुन त यो ऱ्यापिड टेस्टहरू पनि अब नक्कली आएको छ भन्ने व्यापक चर्चा छ। सरकारले सही रूपमा जनतालाई सुसूचित गराउन सकेको छैन।
यो अवस्थामा पनि हामीले चाहिँ अलिकति जनताको पक्षमा केही पहल कदमी गरिराखेकै छौँ। अब कोरोनाको विरुद्ध लड्नको लागि तपाईँहरू यसरी लागिपर्नु भएको छ, तर पछिल्लो समय देखिएको राजनीतिक गतिरोधले गर्दा त मान्छे कोरोनाको त्रासले भन्दा पनि राजनीतिको त्रासले अलिकति भयभीत भइरहेको अवस्था छ। यो पछिल्लो राजनीतिक परिवेशलाई चाहिँ कसरी हेर्नु भएको छ सर? वास्तवमा तपाईँले बडा मार्मिक कुरा गर्नुभयो। हामी जनताको काम गर्नैका लागि जनप्रतिनिधि निर्वाचित हुने हो। यतिखेर हामीले पद भन्दा पनि, सत्ता भन्दा पनि, पार्टी भन्दा पनि, जाति भन्दा पनि, धर्म भन्दा पनि, सम्प्रदाय भन्दा पनि, लिङ्ग भन्दा पनि माथि उठेर काम गर्नुपर्ने बेला छ। यो कोरोनाले विश्वव्यापी रूपमा अहिले न जात भनौँ, न भात भनौँ, न धर्म भनौँ, न सम्प्रदाय भनौँ, न धनी भनौँ, न गरिब भनौँ, कसैलाई छोडेन। यो बेला नेपाललाई कसरी ती कोरोनाबाट मुक्त बनाउने र कसरी बढीभन्दा बढी स्थानीय तहमा त्यसको स्वास्थ्यकर्मीहरूलाई मोबिलाइजेसन गर्ने र जनताहरूलाई यसबाट सचेतनाका कार्यक्रमहरू जागरुक बनाउनु भन्नुपर्ने बेलामा सत्तारूढ दलका नेताहरू अहिले झन्डै 2/3 नजिकमा हुनुहुन्छ उहाँ। तर काम हेर्दाखेरि असाध्यै दिगदारिलो, यति अनपपुलर सरकार नेपालको इतिहासमा कहिल्यै थिएन। आफ्नो स्वार्थमा डुबो, व्यक्तिगत स्वार्थमा डुबो। नेताहरूलाई अहिले पनि प्रधानमन्त्री कसलाई चाहिँ अध्यक्ष चाहिएको छ, लफडा छ। हेर्नुहोस्, सामान किन्न पर्यो आफ्ना नजिकका नाताहरू खोजेर हिँड्नु भएको छ उहाँहरूले। स्वास्थ्य सामग्री किन्नका लागि व्यापक भ्रष्टाचारहरू भएका कुराहरू आएका छन्। तपाईँले देख्नुभयो, जग्गा किन्नमै भ्रष्टाचार गरिएको छ। बालुवाटार प्रकल्पमा सेक्युरिटी प्रिन्टिङ प्रेसका कुरा, त्यसैमा भ्रष्टाचारको कुरा आएको छ। त्यसमा वाइड बडी प्लेन, त्यसैमा भ्रष्टाचारको कुरा आएको छ। त्यति मात्र होइन, देख्नुभयो स्वास्थ्य सामग्री लिनका लागि स्वास्थ्य मन्त्रालय केका लागि गठन गरिएको यस्तै बेलामा न हो। स्वास्थ्य मन्त्रीलाई दिनुपर्ने जिम्मामा उप प्रधानमन्त्री आफै इन्भल्भ हुन खोज्नु भएको भनेर बाहिर प्रचारमा आएको छ। यो बडा दुःखद छ। त्यो मात्र होइन, अहिले जनतालाई लकडाउनमा राखेर प्रधानमन्त्रीजीले जे गर्नुभयो, पार्टी फुटाउनका लागि अध्यादेश ल्याउने, त्यसपछिबाट संवैधानिक परिषदमा प्रतिपक्ष विहीन रूपमा संवैधानिक परिषदको गठन गर्ने, आफ्ना हुक्के चम्चे सूचीकार कुचीकार ओरपरका नातादातालाई त्यो पदमा राखेर आफ्ना विरोधीहरूलाई तर्साउने काममा प्रधानमन्त्री र यो सरकार लाग्यो। वास्तवमा जनताप्रति उहाँहरू उत्तरदायी भएको हामीलाई आभास भएन। आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो सम्पत्तिका लागि मात्रै सरकारले ध्यान दिएको बेला भयो। यो बेला तपाईँहरूले देख्नुभयो, मान्छे सांसद अपहरण गर्नका लागि सत्तारूढ दलका सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशनमा पूर्व आइजिपीलाई सुद्धा पठाएको समाचार आएछ। योभन्दा दुःखद केही हुन्छ? जनताको जीवधनको सुरक्षाका लागि शपथ खाएर आफ्नो छातीमा सत्य सेवा सुरक्षामा लेखेर प्रहरीको त उच्च तहमा पुगेको मान्छे आफूलाई हिजोका कुकृत्यहरू, आफूले गरेका गल्तीहरू ढाकछोप गर्नका लागि एउटा सत्तारूढ पार्टीका नाउँमा तिनीहरूका फुच्चे केटाहरूसँग, तिनीहरूका बच्चाहरूसँग लागेर सांसद अपहरण गर्न, अरूलाई लकडाउनमा थुनेर अर्को प्रदेशतिर कुदेर आएर होटेलमा चाहिँ सहर गरेका सूचना आउँछन्। सरकार तिनीहरूलाई कारबाही गर्दैन। आफूसँग असहमत थोरै राख्ने मान्छे महराजीलाई सभामुख हुँदाहुँदै एउटा केसमा कारबाही गर्यो, अफ्ताब आलमलाई अर्को केसमा कारबाही गर्यो। तर अहिले सरकारले आफ्नै सांसदहरू उजुरी दिइरहेको छ, मलाई अपहरण गर्यो भनेर कारबाही गर्दैन। यो सत्तारूढ दलका काम हेर्दाखेरि हामीलाई बडा अचम्म लागेको छ। किन यस्तो बेला पनि उहाँहरू किन यसरी फस्नुभयो? जनताले स्थिरताका लागि मतदान गरेर पठाउनु भयो, तर जनताको जनमतमाथि अपमान गर्ने काम गर्यो। एउटी बुढी आमा, 80 वर्ष 85 वर्ष 90 वर्षको आमा लाइनमा बसेर यो सरकारलाई चुनाव चिन्ह के सूर्य थियो कि हँसिया हतौडा के थियो भोट हाल्नुभयो। तर ती आमाको मतलाई आज अपमान गरेर सत्ताको राजनीतिमा कसलाई प्रधानमन्त्री अरे, कसलाई उप प्रधानमन्त्री अरे, संविधान भर्खर चुनाव हारेको मान्छेलाई फेरि माथि ल्याउनु पर्ने अरे, त्यसलाई नलैकन पार्टी नै नचल्ने अरे। हामीले त देखेका छौँ। आफूलाई एकदम 12-14 हजार मान्छेलाई शहादत प्राप्त गरेर नेपालको राजनीतिमा ठुलो परिवर्तन गर्छु भन्ने पनि त्यही पार्टीमा छन्। 14 वर्ष जेल बसेर ठुलो क्रान्ति गर्छु भन्ने पनि त्यही पार्टीमा छन्। 19 वर्ष महासचिव भएर बसेका पनि त्यही पार्टीमा छन्। तिनै मान्छे हुँदाहुँदै यो हेर्नुहोस्, नाटक गरेर जनतालाई काम कुरो एकातिर कुम्लो बोकी अर्कोतिर सरकार लाग्यो। कोरोना मुक्ति बनाउने भन्दा जनतालाई भोक रोग र शोकबाट ग्रसित गराउने काममा सरकार लाग्यो। आफू भ्रष्टाचार गरेर टन्न सन्तान दर सन्तानलाई पुग्ने सम्पत्ति जोहो गर्ने अनि जनतालाई दुःख दिने काममा सरकार लाग्यो देख्दा हामीलाई पनि अचम्म लागेको छ। अब जसरी प्रधानमन्त्रीले योभन्दा अघिल्लो पटकको सचिवालय बैठकमा
वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउने भन्ने कुरा गर्नुभयो। यो संविधानको मर्म विपरीत र जनभावना विपरीत यो कार्य हुँदाखेरि नेपाली काङ्ग्रेसले विरोध गर्थ्यो कि गर्दैन थियो? तपाईँलाई अनुरोध गरौँ, भर्खर चुनाव हार्नु भएको छ, म जस्तै हो, उहाँ पनि पर्दियाबाट चुनाव हार्नु भएको छ। चुनाव हार्ने मान्छेलाई अहिले उहाँले नलिकन त्यो पार्टी नै नचल्ने अवस्था कसरी सिर्जना भयो? यत्र मान्छे जितेका छन् नि, 2/3 नजिकका छन् नि। अघिल्लोचोटि उहाँले अब उपप्रधानमन्त्री बनाउन अथवा राष्ट्रिय सभा लान्छु भनेर सर्वसम्मत निर्णय नेकपाको सचिवालयले गर्यो। भोलिपल्ट प्रधानमन्त्रीले त्यो निर्णय मान्नु भएन, आफैले गरेको निर्णय आफैले मान्नु भएन। वामदेव गौतम पनि मलाई त एकदम हट्टी स्वभावको इमान्दारी नेता होला, पार्टीमा दरो भूमिका होला भन्ने लागेको थियो। उहाँ पनि कसैले नचाउँदा फुट र नाचिहाल्ने नेता हुनुहुँदो रहेछ। एक दुईवटा नाचेका फोटा त मैले देखेको पनि थिएँ। उहाँ गृहमन्त्री भएर पुलिसको सलोट धेरैचोटि खानुभएको, अब उहाँलाई चाहिँ बुमरुङमा पार्न अरू लागेको उहाँले थाहा पाउनु भएन। अब यो चुनाव कसरी हुन्छ, प्रधानमन्त्री कसरी होइन्छ भन्ने कुरा पनि अहिलेका दलका नेतालाई थाहा नहुँदो रहेछ। प्रचण्डजी र ओलीजी बित्त एउटा सहमति भएको थियो नि, आधा समय पार्टी गर्दा प्रधानमन्त्री हुने। ए बाबा, त्यो मसी सुक्नु नपाउँदै आधा समय नहुँदै फेरि अर्को प्रधानमन्त्रीका लागि वामदेवलाई ल्याउने भन्ने हास्यास्पद निर्णय छ। तपाईँलाई राष्ट्रिय सभामा त ल्याउन सकिएन खाली भएको सिटमा भने, अब फेरि एउटालाई खाली गर्ने, कसैलाई राजीनामा गराउने अथवा कसैलाई छोड्न लाउने अनि चुनाव गराउने। चुनाव गराउनका लागि पहिला निर्वाचन आयोगमा खाली भएको जानकारी हुनु पर्यो। निर्वाचन आयोगले 5-6 महिनामा चुनाव गराउनु पर्यो। यो 2 दिनमा खिचडी पाक्ने मुलुकमा मेड इन चाइना आज छ भोलि छैन जस्तो भएको छ। चाइनाको निगाहमा अहिले एककरण भए जस्तो देखिएको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको पार्टी निर्माण गर्ने जिम्मा नेपाली जनताले दिएका हुन्। कुनै विदेशी शक्तिको पछाडि लाएर गरिएको निर्णय सदाका लागि टिक्दा पनि टिक्दैन, नेपाली जनता पक्षमा हुँदा पनि हुँदैन। यो अहिले कसले गर्यो भन्ने कुरा तपाईँहरूले देख्नु भएको छ। एकाएक चाहिने राजदूत यति सक्रिय हुनुभयो अहिलेको बेला। म नेपालमा कोरोना विरुद्धका लागि उहाँहरूले गर्ने सहयोगका लागि सक्रिय हुनुभएको भए फेरि पनि म चाहिने सरकार र चाहिने राजदूतलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त यो देशका मन्त्री उपप्रधानमन्त्रीहरू चाहिने राजदूत र चाहिने राष्ट्रपति नचिन्नेछन्, भाषण गर्दाखेरि त्यसरी बोलेको पनि हामीले देखेका छौँ। यो बेला चाइनिज राजदूतको सक्रियता धेरै हामीले देख्यौँ। त्यसैको एक दिन अगाडि हस्ताक्षर अभियान, 2/3 नजिकको सरकारलाई किन हस्ताक्षर हामीले, कम्युनिस्ट पार्टीको जो भए पनि, रामे भए पनि, ओली भए पनि, श्यामे भए पनि, प्रचण्ड भए पनि, अछड्डै प्रचण्ड भए पनि, होइन, बादल भए पनि, घामै घाम भए पनि, छाए भए पनि, शीतलै शीतल भए पनि हामीलाई त मतलब होइन नि। 5 वर्ष शासन गर्नु पर्यो नि कमसेकम। हिजो शान्तिका लागि, समृद्धिका लागि, स्थिरताका लागि, मुलुकको विकासका लागि भनेर भोट माग्ने, आज 2 वर्ष नभइकन आफ्नो गुट, आफ्नो स्वार्थका लागि जनतालाई लकडाउनमा राखेर आज सुकुम्बासी आयोगमा भूमि आयोग भनेर गठन गर्नका लागि आफ्ना मान्छे नियुक्ति गर्ने काम भएको छ। नेपाल एयरलाइन्समा अर्को मान्छे नियुक्ति गर्ने काम भएको छ। मन्त्री र प्रधानमन्त्री धमाधम बाँडिएका छन्। ल मुख्यमन्त्री फलानु, मन्त्री यो फलानु भनेर बाँड्ने काम भएको छ सत्ता टिकाउन नहुँदा। अहिले जनतालाई राहत दिनुपर्ने, मान्छे भोक खान नपाएर खुट्टामा चाहिँ चप्पल नपाएर हातमा चप्पल बोकेर हातमा खुट्टामा ठेला उठाएर काम गरेका मान्छेहरू राहत बिना भोकै मर्ने अवस्था छ। यो बेला उहाँहरू बालुवाटारमा सत्ताको राजनीति जनतालाई थुनेर गर्दै हुनुहुन्छ। मान्छे अपहरण गर्दै हुनुहुन्छ। सत्तारूढ दलका नेताहरू यस्तो काममा लाग्नु भएको छ। योभन्दा नालायक सरकार केही छैन। यसको म कति भर्सना गरौँ, गर्ने ठाउँ छैन। अब ओलीलाई जसरी राजनीतिक घेराबन्दीमा पारिएको थियो, होइन, चिनिया राजदूतको सक्रियताले एकाएक यो अन्तर्द्वन्द्व साम्य भएको जस्तो देखिएको छ हिजोको सचिवालय बैठकबाट। अब यो कतिन्जेल हो यो साम्य हुन सक्ला? यो विवाद अब साम्य होला? मैले भने नेपालमा एउटा उखान थियो, मेड इन चाइना आज छ भोलि छैन। त्यस्तै अवस्था सिर्जना नहोस् उहाँहरूको एकता पनि। हेर्नुहोस्, लसुन लाएर जोडिएको सिसा धेरै दिन टिक्दैन, सोलुसन लाएर जोडिएको चिज पनि धेरै दिन चढ्दैन। नेकपा माओवादी र नेकपा एमालेलाई हिजो सोलुसन लाएर लसुन लाएर जोडिएको थियो, त्यो धेरै टिक्ने अवस्था देखिएन। त्यति मात्र होइन, आफ्नै साथीलाई अपमान गर्नमा प्रधानमन्त्रीजी लाग्नुभयो। कहिले माधव नेपाललाई अपमान गर्न, कहिले प्रचण्डलाई अपमान गर्न, कहिले आफ्नै तपाईँको महिला बडा, म चिन्छु संविधान सभा मैसँग मान्ने सदस्य हुनुहुन्थ्यो अष्टलक्ष्मी साक्य, त्यत्रो सिनियर लिडर हुँदाहुँदै एउटा मुख्यमन्त्री महिलाबाट ल्याउनु भएन। सचिवालय हेर्नुहोस्, एउटा दलित, एउटा महिला, एउटा जनजाति, एउटा पिछडिएको वर्ग, मधेसको मान्छे कोही छैन। आफू बाहुनहरू 5-7 जना बस्नु भएको छ। हुन त म पनि बाहुनै हुँ,
तर जाति धर्म सम्प्रदायलाई हामीले विश्वास गरेर हिँडेका छौँ, सबैलाई हामीले प्रतित्व ठाउँ ठाउँ पुर्याउँ भनेका छौँ। यो जात वर्ग धर्म सम्प्रदाय भनेका छौँ न। यो बेलामा सबैलाई मिलाएर जानुपर्ने, आफ्नो गुटको त्यसमा पनि आफ्नो टिमको आफ्नो गिरोह भ्रष्टाचारी गिरोहहरू तपाईँलाई चाहिँ छेउमा राखेर शासन गर्नुभएको छ। प्रतिपक्ष पनि उहाँलाई चित्त बुझेको छैन, सत्ता पक्षकै आफ्ना नेता पनि चित्त बुझेको छैन। राति राति प्रधान न्यायाधीशसँग भेट्ने, राति राति अख्तियारको प्रमुखसँग भेट्ने अनि आफ्नै नेता माधव नेपाललाई फलानु मुद्दा चलाइदिए, प्रचण्डलाई यो क्यान्टोनमेन्टको भ्रष्टाचारको मुद्दा चलाइदिए भनेर अराउने अनि प्रतिपक्षलाई तर्साउने, यो खेलबाट तानाशाही प्रवृत्ति ओलीले नेपाली जनतामाथि लागू गर्न खोज्नु भएको छ। चाइना अमेरिका जसको ठुकै सहयोगले केही दिन टिके पनि यो टिकाउ हुँदैन। अर्काले ल्याएर मृग, एउटा भनाइ छ नि, बोकेको कुकुरले मृग मार्दैन भने यो बोकेको राष्ट्रवाद, अर्काले बोकेको राष्ट्रवाद। हिजो जनतामा भोट माग्न जाँदा ठुला राष्ट्रवादका कुरा गर्नेहरू देख्नुभयो न। भारतीय प्रधानमन्त्री आउँदा भारतीय प्रधानमन्त्री लाएको ड्रेस लाएर जनकपुर पुग्नु भएन राष्ट्रवादी नेता। आज पार्टी मिलाउने कुरामा शुद्ध चाहिने राजदूतको सहयोग चाहियो। बरु उहाँले भन्नुपर्थ्यो हामी नेपाली हौँ, हामी कसैको यो सहयोगको अपेक्षा गर्दैनौँ, हामीलाई यो तो मतलब छैन। नेपालको भूमिमा नेपालको राजनीति जनताको इच्छाअनुसार राजनीति गरिन्छ, नभए टिकिँदैन भने सत्ताबाट टिकिँदैन। म एउटा स्वाभिमान नेपाली जनताको छोरो हुँ। पार्टी र देश मेरा लागि प्यारो, जनता मेरा लागि प्यारा हुन्। विदेशीको इसारामा म टिक्दिनँ भने उहाँले अहिले घोषणा गरेर राजीनामा दिएको भए बरु इज्जत हुन्थ्यो। यो अर्काका खुट्टामा हिँडेर अर्काले दिएको राजनीति, अर्काले दिएको आश्वासन, अर्काले दिएको यो एकता धेरै दिन टिक्ला जस्तो नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टीको लाग्दैन। हिजोको एमाले र माओवादी पनि लामो समय यसरी रहँदैन। अब तपाईँ लेखेर राख्नु, उहाँहरू एउटाले कतिखेर मलाई सक्छ भनेर प्रचण्डलाई रातभरि सपना देख्छन्, विपना देख्छन्, निन्द्रा लाग्दैन। कतिखेर ओलीले मलाई सक्छ, यसलाई कसरी सक्नु भन्ने उनी प्लान बनाउँछन्। ओली माधव नेपाललाई प्रचण्डलाई कसरी मैले सक्ने अब भन्ने प्लान बनाउँछन् अनि कार्यकर्ता फुर्र त्यसैको पछि हिँड्छन्। आज सांसदहरूको काम मान्छे अपहरण गर्न हिँड्ने हो? गाउँ गाउँमा चराइराखेको मलम, घाउमा मलम लगाउन पुग्नुपर्ने होइन? जनप्रतिनिधिहरू आवाज दिएर होइन, लकडाउन भनेर घरमै बसेर पनि आवाज दिन सकिन्छ नि, कुरा गर्न सकिन्छ नि। त्यो बेला मान्छे अपहरण गर्ने अनि हस्ताक्षर गर्ने 2/3 सरकार छ। अनि अहिले हेर्नुहोस् प्रधानमन्त्री राहत कोषका कार्यक्रमहरू, रोजगार कार्यक्रमहरू भुइँसीका जुम्रा हेर्न, किर्ना हेरेर प्रयोग भएका छन्। गाउँ गाउँमा फुल गोड्ने नाउँमा, नाली सफा गर्ने नाउँमा सांसदहरू एउटा ढुङ्गो बोकेको फोटो खिच्छन् र हाम्रो यो राहत कार्यक्रमको बधाई छ भनेर पत्र लेखे के अरे फेसबुकमा हाल्छन्। एउटा मास्क लाएर जनतालाई फेसबुकमा हाल्छन्। अरूले बनाएको पिङ उद्घाटन गरेर ठुलो काम गरेँ भनेर जनताहरूका बिचमा मान्नेहरू जान्छन्। त्यति मात्र होइन, तपाईँले देख्नुभयो गाई गोठ र भैँसी गोठको उद्घाटन गर्न मन्त्रीहरू हिँडेका छन्, काम छैन। अनि जनतालाई यिनीहरूले केही गर्लान्? तपाईँलाई विश्वास छ यो सरकार नालायक हो, काम गर्न सकेन, औचित्य छैन, अर्काले जोडेको सोल्युसन धेरै दिन टिक्दैन। ओके, अब यो महामारीको समयमा जसरी पूर्व प्रधानमन्त्री र नेकपाका अर्का अध्यक्ष प्रचण्डले सर्वदलीय संयन्त्रको कुरा उठाउनु भएको थियो, तर यो सर्वदलीय संयन्त्रको कुरा उठाउने बित्तिकै नेकपाभित्र अन्तर्द्वन्द्व सुरुवात भयो, ती कुराहरू सतहमै छताछुल्ल भए। तपाईँलाई चाहिँ के लाग्छ यो प्रचण्डले उठाउनु भएको सर्वदलीय संयन्त्रदेखि ओली किन डराउनु भयो? होइन, एउटा कुरा म फेरि यसमा अलिकता फरक धारणा छ मेरो चाहिँ। स्थानीय निकाय निर्वाचित प्रतिनिधि छ, प्रदेश त कामै लाग्दो रहेनछ। हेलिकप्टर लिएर मन्त्रीहरू माथि फर्र हिँड्छन्। अमेरिकाको तपाईँको सैनिक क्याम्पमा, सैनिक मुख्यालयमा 12,300 वटा प्लेन अट्ने र प्लेन त्योभित्र सैनिक मुख्यालयमा छन्। 11,300 किलोमिटर टाढा क्षेप्यास्त्र हान्ने क्षमता छ अमेरिकासँग, सम्पन्न छ, साधन छ, स्रोत छ। तर त्यति 11,300 किलोमिटर टाढामा क्षेप्याबाट समाप्त गर्नेलाई पनि कोरोना समाप्त गर्ने क्षमता भएन। कत्रा न्युट्रोन बम, एटम बमहरू बने, तर कोरोना समाप्त गर्ने बमहरू बनेन। हाम्रा नेपालका यी माननीय मन्त्रीहरू, मुख्यमन्त्रीहरूलाई के लागेको रहेछ भने हेलिकप्टरको पछाडि सिंह या पङ्खामा हिँड्दै गयो भने कोरोना भाग्छ हावाले भन्ने लागेको छ। त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। अहिले जनतालाई त्यसरी ढाँटेर हुँदैन। तपाईँ हेलिकप्टरबाट सयर गर्नुभयो, मैले सुने कर्णालीको मुख्यमन्त्री अस्ति हेलिकप्टरमा सयर गरेर कता कुदेछन्। जनतालाई त्यो औषधि रहेछ सिटामोल खाने, त्यहाँ डाइरिया भएर मरिरहेको छ, त्यो लिएर जान सकेन, हेलिकप्टर कुदे। एक नम्बरै प्रदेशकै मुख्यमन्त्री पनि कुदेछन्, आज भोजपुर, आज फलान ठाउँ भनेर। म देखिरहेको छु केही मन्त्रीहरू आफ्नो उद्घाटन आफ्नो क्षेत्रमा
त्यो स्कर्पियो गाडीको सोरुम उद्घाटन गर्न हेलिकप्टर लिएर गएका छन्। दुरुपयोग पनि एउटा हुन्छ। एउटा मुख्यमन्त्रीले 3 दिनसम्म एक ठाउँमा हेलिकप्टर राखेर बसेको मैले देखेको छु। यो भन्दा उल्फाको धन फुपूको श्राद्ध के हुन सक्छ? यो बेला सरकारले त जनताका राहतका कार्यक्रम ल्याउनु पर्ने नि। एउटा ल्याउन सक्यो। ओम्नी ग्रुपबाट किनिएका किट्सहरू नै नक्कली किट्स प्रयोग गरेर नेपाली जनताको स्वास्थ्यमाथि खेलबाड गरिएको छ। सारा देशको सम्पत्ति एउटा यति कम्पनीलाई दिनका लागि उपप्रधानमन्त्री मन्त्रीहरू हटाएर गृहमन्त्री हटाएर रक्षा मन्त्रीलाई राखेर अनि त्यो कम्पनीलाई तपाईँले देख्नुभयो गोकर्णको जग्गा दिएको छ, दरबार अगाडिको भवन दिएको छ, अन्तका ठाउँ दिएका छन्। प्रधानमन्त्रीजी त्यसैको हेलिकप्टरमा चढेर केक काट्न र आफ्नो चाहिँ घरमा जाँदा चाहिँ जन्मदिन मनाउन त्यसरी कुद्नुहुन्छ। केही यसैका लागि नेपाली जनताले 2/3 उहाँहरूलाई दिएको हो। यसै गर भन्नका लागि हो। मान्नेहरूले गर्ने काम यही हो। मुख्यमन्त्रीहरूले गर्ने त काम के हो? अहिले स्थानीय तहलाई बलियो भन्दा बलियो बनाएर 7643 वडामा सबै सामानहरू पुर्याइदिने। कोही भोको म त्यहाँ नहोस्, कोही गरिब मर्नु नपरोस्, ज्येष्ठ नागरिकहरूलाई घर घरमा औषधि पुर्याउने व्यवस्था गरौँ, गर्भवती महिलाहरूलाई घर घरमा राहतको खानेपानीको खानेकुराहरूको व्यवस्था गरौँ, मास्कहरू पुगेका छैन भने ठाउँ दिने व्यवस्था गरौँ। त्यसपछिबाट अपाङ्ग दलितहरू खान नपाउनेहरूलाई छन् भने तिनीहरूलाई एउटा राहतको प्याकेजहरू लिएर जाउँ। यो बेला त्यो गर्ने बेलामा बालुवाटार र भैँसेपाटी, त्यसपछि कोटेश्वर माधव नेपालको महादेव मन्दिर नेरको घरमा जनताका बारेमा छलफल छैन, आफ्नो सत्ताका बारेमा र पार्टीको बारेमा छलफल छ। अध्यादेश लिएको छ, पार्टी फुटाउने अध्यादेश ल्याएको छ। यो बेला किन चाहियो यार? 2/3 नजिक पुगेको सरकारलाई यो बाबु 5 वर्ष गर भने जनताले दिँदा पनि काम गर्न नसक्ने नालायकहरू अब जनताका अगाडि के भनेर भोट माग्न भोलिका दिनमा जान्छन्। फेरि पनि त दिन त आउँदो हो नि। यसै गरी जनतालाई ढाँटेर राजनीति हुन्छ, यो सम्भावना खेल छैन। र अहिले सरकारले ल्याएको काम पटक्कै चित्तबुद्ध छैन। अब अहिलेलाई केही समयलाई यो साम्य देखिए पनि यो अरूले जुटाइदिएको, अरूले सुपर ग्लु लगाइदिएको यो समीकरण टिक्दैन भन्नुभयो। के छ अब ओलीको राजीनामा आउन सक्ने अथवा ओलीको बहिर्गमनको केही सूचनाहरू छ? हामीले त ओली होस् कि प्रचण्ड होस् कि माधव नेपाल होस् कि अब उहाँले फेरि चुनाव हारेका वामदेव ल्याउनु भयो, अर्को कुनै खामदेव ल्याए पनि, हामदेव ल्याए पनि, इन्डियाबाट रामदेव ल्याए पनि, कोही ल्याए पनि नेपाली जनतालाई यो कम्युनिस्ट सरकारका कोही आए पनि केही हुँदैन। यो एकता पनि टिक्दैन। अरूले मैले भने नि, अरूले गराएको एकता आफ्नो मनबाट खुसी भएर गरेको काम पो दिगो हुन्छ। एकछिन अरूले जबरजस्ती गरेर छाँट काँड बाँधेर यता पनि नचल, यता पनि नचल, यता पनि नचल भनेर हात गोडा बाँधिदिएर मुखबाट लो यो कोरा बोल भने जस्तो गरेर म माफी चाहन्छु, हिजो के गरेँ, अब मैले गल्ती गरेर माफी दिनुहोस् तपाईँहरूले पनि के हो, अब मिल्नुपर्छ। हिजो खाने बेलामा सबै ओम्नी पनि खाने, यति पनि खाने, वाइट बडी पनि खाने, त्यसपछि एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस पनि खाने, अनि 33 किलो सुन पनि खाने, निर्मलाको हत्याको बेला पनि हत्यारा पनि पत्ता नलाउने, अनि ठेकदारका नाउँमा मार्सी चामल पनि एक ठाउँमा गएर खाने, अनि अप्ठ्यारो पर्दा चाहिँ गल्ती गरेँ माफ दिनुहोस् अब मिलेर जाउँ, फेरि त मिलेर खाउँला न भन्ने। योले मुलुक चल्दैन यो बेला। अब तपाईँले सोच्नुपर्ने के हो? कोरोना पछाडि हेर्नुहोस्, अहिले झन्डै 27 लाख मान्छेहरू दिनमा 200 रुपियाँ कमाउन नसक्ने मजदुरहरू छन्। ती मजदुरको बारेमा भोलि के प्रोग्रामहरू ल्याउने? हिजो पो अन्तर्राष्ट्रिय समुदायले नेपाल विकसित मुलुक छ, यिनीहरूको केही छैन, सहयोग गरौँ भन्थे। आज उनीहरूले माग्ने अवस्थामा पऱ्यो, भोलि सहयोग आउँदैन। रेमिटेन्स बन्द भएको छ। झन्डै अब 30, 40, 50 लाख मान्छे विदेशबाट नेपाल आउँदैछन्। तिनीहरूलाई के रोजगार दिने? इकोनोमिक सोर्स के हो? नेपालको अर्थतन्त्र के हुन्छ? यो बारेमा प्रतिपक्षसँग छलफल गर्नुपर्ने होइन? प्रचण्ड अथवा अरूले भनेको के अघि तपाईँले क्वेसन्स गर्दै हुन्थ्यो, प्रचण्डले सर्वदलीय भन्ने बित्तिकै विवाद हो भने म सर्वदलीय भन्दिनँ। निर्वाचित जनप्रतिनिधिहरूलाई परिचालन गर्ने हो। अहिले फुल अधिकार दिएर जोसुकै होस्, प्रधानमन्त्री केपी ओली होस् कि प्रचण्ड पनि निर्वाचितै छन् नि। तर छलफल त्यो जनमोर्चा थियो भने त्यसलाई पनि ल्याउने, मधेसवादीलाई पनि ल्याउने, बाबुरामजी अन्टसन्ट बोल्नुहुन्छ उहाँलाई पनि ल्याएर छलफलमा गराउने, शेरबहादुर देउवालाई बोलाउने, रामचन्द्र पौडेललाई बोलाउने। सरकार त सबैको अप्ठ्यारो पर्दा एक ठाउँमा छन् नेपाली जनता भनेर देखाउने अभिभावक त सरकार हो नि। खोइ गरेको सरकार यतिखेर पनि यिनीहरूले खान्छन् थाहा पाउँछन् कि आफै तोडौँ भनेर। बालुवाटारमा अलिक कम भयो भने कता अरे भैँसेपाटी अलिक कम भयो भने कोटेश्वरतिर बसेर तोड्ने भन्दा काम केही छैन। यिनीहरूको यो लडाइँ खानको लडाइँ हो, भ्रष्टाचार गर्नको लडाइँ हो, नेपाली जनता पक्षको लडाइँ होइन। र यो एकता टिक्दा पनि टिक्दैन। लेखेर राख्नुहोस्, कम्युनिस्टहरू
कहिल्यै पनि संसारको इतिहासमा पावरमा गएपछि आफ्नै दाइ सकेका छन्, भाइ सकेका छन्, श्रीमती सकेका छन्। माओले आफ्नै श्रीमती त भनेनन्। स्टालिनले के गरे, लेनिनले के गरे, कति मान्छेहरूको संहार गरे, कति मान्छे मरे, पोलपोटले के गरे, त्यो इतिहास हेर्नुहोस् त। चाउचेस्कूले के गरे। संसारमा कम्युनिस्ट तिनैका सन्तान हुन् यिनीहरू। यिनीहरूबाट मुलुक हुँदैन। अप्ठ्यारो पर्दा जनतालाई नै फेरि यिनीहरूले आहुति दिन्छन्। अब नेपाली जनताले बुझ्नुपर्छ हिजोका गल्ती दोहोऱ्याउने बेला आइसक्यो। अब यस्ता सरकारमा गएर जनताको केही भलो हुँदैन, राहतका कार्यक्रम आउँदैनन्। जनताको प्रेसमाथि हेर्नुहोस् त, आज प्रेस स्वतन्त्रता दिवस पनि हो। प्रेसमाथि दिनेपछि आक्रमण छ। आफू केही गर्न नसक्ने प्रेसले लेख्यो भने जे पनि ए बाबा प्रेस स्वतन्त्रता भने हामी यत्रो लड्यौँ। हामी किन लडेका? मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य, तपाईँले बोल्न पाउने अधिकार। कसैले लेख्यो भने के यो चाहिँ अहिले साइबर अपराध भनेर खादिहाल्ने, कम्युनिस्टको विरुद्ध लेख्नै नहुने। तपाईँलाई चित्त बुझेन भने खादिहाल्ने लगाएर हिजो अस्ति एउटा सचिवलाई लगाएर थुनेर छोडिदिनु भयो। फेरि यहाँको 4-5 दिनको दिन थुनेर भीम उपाध्याय भन्नेलाई लगाएर थुन्नुभयो। अर्को एउटा कसलाई पनि थुनेको समाचार आइरहेको छ। एउटा नेभिसनको बहिनीले 12मा एउटा स्ट्याटस लेखिन्छन्, ए आइजिपी भएको मान्छे अपहरण गर्न जान्छ भने यो मुलुक के हुन्छ भनेर लेख्ने बित्तिकै थुनिदिइहाल्ने। यस्तो पनि हुन्छ। प्रेसमाथि यत्रो एट्याक भएको छ, मानव अधिकारमाथि एट्याक भएको छ। तपाईँले बोल्न पाउनुहुन्न। सेना तपाईँको आफ्नो अन्तर्गत राख्नुपर्ने विधेयक ल्याउन खोज्छ प्रधानमन्त्री। मानव अधिकारलाई आफ्नो अन्तर्गत ल्याउने विधेयक संसदमा पेश गर्न खोज्छ प्रधानमन्त्री। कोरोना लाग्ने बित्तिकै सबभन्दा पहिला काङ्ग्रेसले अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा ल्याएको होइन। हाम्रो नेता शेरबहादुर देउवाले सबभन्दा पहिले सरकारलाई सहयोग गर्न 50 लाख पैसा दिएको होइन। अनि यसरी दुरुपयोग गर्ने, ओम्नीका नाउँमा त्यो पनि भ्रष्टाचार गर्ने, कात्रो किन्दा पनि भ्रष्टाचार गरेर खाने, यस्तो हुन्छ। यिनीहरूले त हेर्नुहोस् बाउलाई उपचार गर्न जाँदा पनि भ्रष्टाचार नै गर्छन् जस्तो लाग्न थाल्यो यो सरकारको। अरू यिनीहरूसँग केही दृष्टिकोण छैन। अब यो राजनीतिक परिस्थिति जे जस्तो भए पनि अघि तपाईँले भनेका जस्तै 40 देखि 50 लाख युवाहरू अब विश्व अर्थतन्त्र नै धराशयी भएपछि नेपाल फर्किने अवस्थामा छन्। त्यस पछाडि नेपालको अवस्था पनि भयावह हुन सक्ने सङ्केत देखिएको छ। नेपालको समग्र अर्थतन्त्र पनि डामाडोल हुन सक्ने अवस्था छ। अब यो परिस्थितिमा नेपाल कुन दिशातर्फ अगाडि बढ्छ होला? अब हेर्नुहोस्, हिजोसम्म हामीले वर्ल्ड ब्याङ्कले सहयोग गर्यो, एडिबीले गर्यो, अरूले गरे। आज कोरोनालाई नै का कारणले डब्लुएचओलाई अमेरिकाले सहयोग गर्दिन भन्ने अवस्था आयो। धनी मुलुकहरूको पनि त्यस्तो हालत छ। लास लिनका लागि दिनमा 200 2000 ट्रक हस्पिटलको मुनि राख्ने अवस्था छ अन्य देशहरूमा। भलै हाम्रो नेपालमा त्यो भएको छैन। तर अब ती मान्छेहरू लकडाउन खुकुलो भएपछि सारा विदेशबाट नेपालमा आयो भने आजै पनि म हेर्दै थिएँ अहिलेसम्म नेपालीहरू झन्नै 77-78 जना नेपालीहरूको कोरोना कारणले विश्वमा मृत्यु भइसकेको छ। झन्नै 5000 मान्छे नेपालले आज कोरोना लागेको छ विदेशमा, देश विदेशमा गरेर। यो अवस्थामा सरकारले त्यो ध्यान छैन। देखिहाल्नु भने बालुवाटारमा सचिवालयको मिटिङ अरे, अपहरण गरेर मान्यलाई समातेर कहिले सही गर्न कोटेश्वर पुर्याएको छ अरे, कहिले त्यसलाई चाहिँ एउटा मान्यले फोन गरेर प्रधानमन्त्रीलाई सहयोग गर्ने होइन भनेर अर्कोलाई ल्याएर अर्को ठाउँमा पुर्याएको छ अरे। यतिखेर पनि सांसद किनबेचको काम बहुमतको पार्टीले गरिरहेको छ। जनताप्रति ध्यान छैन। नेपालको अर्थतन्त्र भोलि के हुने हो? ती सयौं हजारौं मान्छे नेपाल आउँदा तिनीहरूलाई आर्थिक रोजगारका उपाय के दिने हो? खाने के हो? कृषि प्रधान मुलुक भन्ने चामल जति सबै 33 अरबको चामल भारतबाट ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, कृषि प्रधान मुलुक 80% मान्छे कृषि। जति रोपो 4 माना रोपो भने 5 माना उत्पादन भयो भने रोप्यो के अर्थ भयो? त्यत्रो श्रम गर्यो के अर्थ भयो? यसलाई आधुनिकीकरण गर्ने कार्यक्रम के हुन्? रोजगारका कार्यक्रम के हुन्? भैँसीको जुम्रा हेरेर त रोजगार प्रधानमन्त्री स्वरोजगार कार्यक्रम त पूर्ण हुँदैन नि। त्यतातिर त जानु भएन नि। सरकार दृष्टिकोण राखेर छलफल गरे, विज्ञसँग छलफल गरौँ न। बरु काङ्ग्रेसले गर्यो, तपाईँलाई थाहा छ। हेल्थ स्वास्थ्य कर्मीहरूसँग, चिकित्सा सङ्घका मान्छेसँग हामीले गऱ्यौँ। के गर्न सकिन्छ? अब रोक्न कसरी सकिन्छ? अनि हामीले अर्थशास्त्रीसँग छलफल गऱ्यौँ, कसरी के गरेर यो इकोनोमी बचाउने। ए बाबा चलखेल गर्न त दिउँ न मान्छेहरूलाई। काहीँ अहिले पनि सबै उद्योग धन्दा बन्द गरे हुन्छ। अरू त छोडिदिनुहोस्, तपाईँ लगाएको मास्क नै उत्पादन गर्न दियो भने पनि त्यसले रोजगारी पाउँथ्यो नि त बाबा। मास्क त अहिले चाहिएको छ नि। यसलाई भ्याट फ्री गरिदिनुहोस्, ट्याक्स फ्री गरिदिनुहोस्। प्रत्येक प्रदेशमा चाहिँ 5-5 करोड चाहिँ तपाईँको 5 करोडका दरले एउटा प्रदेशमा गर्नुभयो भने 35 करोड मास्क उत्पादन हुन्छ। 3 करोड नेपाली छन्, 7-7वटा 10-10वटा मास्क दिनुहोस् न घरमा। त्यसले त्यो त गर्न सकिन्थ्यो नि। त्यो त सरकारले यतिखेर गरेर रोजगार पनि हुन्थ्यो, जनतामा ठाउँमा पनि पुग्थ्यो होइन। सेनिटाइजर त उत्पादन गरिदिनु पर्ने नि। हात धुने बानी बस्दो मान्छेहरूको
कति त्यो कार्य थियो नि, त्यो उद्योगमा काम पनि पाउँथे नि, त्यो पनि छैन। साबुन उद्योग यहीँ बनाउन दिनुहोस्, साबुन घर घरमा जानुहोस्, त्यो पनि छैन। त्यसैले सरकारसँग दृष्टिकोण छैन। भोलि मुलुक झन् यो आर्थिक रूपले गर्लाममा ढल्दाखेरि के गर्ने भन्ने छैन। उहाँको सत्ता गर्लाममा ढल्दाखेरि म चाहिँ कसरी बाँच्ने बाबा, औषधि पनि छैन कि मैले भर्खर 2टा अपरेसन गरेँ, त्यतिखेर ओम्नी आउने हो कि होइन, यति आउने हो कि होइन, अर्को तपाईँको यो 33 किलोवाला आउने हुन् कि होइनन्, त्यो के अरे ठेकदार त्यो मार्सी चामल खुवाउने कहाँ पुग्ने हो, त्यो मात्रै चिन्ता छ उहाँहरूलाई, देशको चिन्ता छैन। हस् सर, समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु। तपाईँ पनि धेरै टाढाबाट आउनुभयो, भक्तपुरदेखि साथीहरू आउनुभयो, मलाई सम्झेर यो बेला लकडाउनको समयमा। अहिले हेर्नुहोस् मिडियामाथि आक्रमण भएको छ, देशमा कानुनी राज्य छैन, आतंक सबै कुराले सिर्जना भएको छ, अर्थतन्त्र दह्रो भएको छैन, युवाहरू बेरोजगार भएका छन्, दृष्टिकोणविहीन मान्छे सत्तामा छन्। यो बेला हामी सबै मिलेर जाति पार्टी धर्म सम्प्रदायभन्दा माथि उठेर नेपाली जनताको सेवामा लागौँ। अहिले सबभन्दा ठुलो काम त्यही हुनेछ। धन्यवाद।